है। है। थे थे थे। अब यसको माग चाहिँ चारैतिर बढी छ अब त्यो कम्पनीसँग जाँदाखेरि हामीले अप्ठ्यारो के छ भने त्यो त्यो मागको यति बढी छ कि हामी धेरै पछाडि सूचीमा प्रतीक्षा सूचीमा पर्ने डर छ त्यसैले त्यस देशको सरकारका प्रतिनिधिहरूलाई राजनीतिक र प्रशासनिक दुइटै प्रतिनिधिहरूको सहयोग लिएर हामी अहिलेसम्म त अगाडि बढिरहेका छौँ तर अब मलाई चिन्ता लाग्न थालेछ अब खोप भनेको यद्यपि यो व्यापारिक सामग्री पनि हो स्वास्थ्यको सामग्री पनि हो तर यो राजनीतिक सामग्री भएर गएको छ अहिले संसारभरि खोपको राजनीति अहिले चर्को भएर विश्वमा गइरहेको छ खालि सामान्य व्यावसायिक वार्ताद्वारा यो आउँदैन सिधा कुरा म खुलेर भन्छु किनभने त्यसमा हामी पचासौँ देशमा चालिसौँ देशको चाहिँ सूचीमा पर्न जान्छन् त्यहाँ त्यसको लागि हामीले अलिकति त्यहाँको सरकारको प्रभाव र सहज सहजीकरण त हामीले चाहिन्छ नै र त्यही अनुसारले अलिकति भएको पनि हो तथ्य कुरो त्यो हो अब यसलाई कसैले अमिलो मान्लान् कसैले नमिठो मान्लान् देशको राजनीतिक माहौलहरू चाहिँ ताति राखेको छ हरेक मानिसहरूले हरेक पार्टीहरूले चाहिँ सभा सम्मेलनहरू चाहिँ एउटै बन्द कोठाहरूभित्र गर्दैछन् होइन यातायातमा पनि यो चाहिँ जुन पब्लिक रेगुलेसनहरू चाहिँ हुनुपर्ने हेल्थ रेगुलेसन त्यसलाई पनि फलो गरेको देखिँदैन कतै यस्तै प्रकारको भयो भने हाम्रो सेकेन्ड वेभलाई चाहिँ हामी सायद छिट्टै आउला भन्ने हामीले चाहिँ डर लागइराखेको छ